राष्ट्रपति निर्वाचनका विषयमा आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गर्ने प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डको भनाई छलफल चलिरहेको र तेह्र गतेसम्म निष्कर्ष आउने प्रचण्डको धारणा नेकपा बेत्याउने भए राष्ट्रपति बन्छु भन्दै माधव नेपालले ईश्वर पोखरेललाई राखे नयाँ शर्त जसपालाई उपराष्ट्रपति दिन माओवादी सकारात्मक रहेको जसपा अध्यक्ष उपेन्द्र यादवको भनाई प्रचण्डले राष्ट्रपतिमा कङ्ग्रेसलाई समर्थन गर्नै नमिल्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउनु दुखद केपी ओलीको भनाई फागुनको तेह्र गतेसम्म राष्ट्रपतिको उम्मेदवार टुङ्गो लाग्छ प्रधानमन्त्री प्रचण्डको भनाई कङ्ग्रेस सहितको गठबन्धन बेउत्याउने विषय टुङ्गो पुगेको छैन भन्दै नारायण काजी श्रेष्ठको टिप्पणी संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा दर्ता गर्न षदले दियो स्वीकृति सबैको सहमतिको राष्ट्रपति भए देशको स्वाधीनताको रक्षा हुने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाइ पिपिएमा घुस लिएको प्रमाणित भए खुल्ला मञ्चमा झुन्डिन तयार छु भन्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री एवं राप्रपा राप्रपाध्यक्ष राजेन्द्र लिङ्गदेनको चुनौती शनिबार बाहेकका विधामा सरकारी कार्यालय खोल्ने बारे मन्त्री परिषदको बैठकमा छलफल काठमाडौँ भरि सिसिटिभी जडान गर्ने मेयर बालिनको योजना साढे सोह्र करोड विनियोजन काठमाडौँ उपत्यकामा प्रति घन्टा पचास किलोमिटर भन्दा बढीको स्पिडमा गाडी र बाइक कुदाउन नपाइने वैदेशिक रोजगार विभागले अब परिचय पत्र बिना विभाग परिसर भित्र छिर्न रोक लगायो सेवा गुणस्तर बनाएपछि मात्रै लागू गर्न उपयुक्त रहेको मन्त्री रेखा शर्माको भनाई कलङ्की महाराजगंज सड़क विस्तारको काम चाँडै सुरु हुने उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको टिप्पणी चक्रपथ विस्तारमा प्राधिकरणका कारण कुनै पनि ठाउँमा समस्या नरहेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको त्रिभुवन विश्वविद्यालयमा आज शोक बक्यौता रकम चुक्ता गर्न वायु सेवा नेपाल नागरिक उड्डयन प्राधिकरणको ताकेता प्राधिकरण राजीनामा दिएका अशोक सिंहको राजीनामा स्वीकृत हात्ती रोग विरुद्धको अभियान सुरु फागुनको पच्चिस गतेसम्म पन्ध्र जिल्लामा खुवाइने सरकारले पन्ध्र लाख बुस्टर डोज खोप ज्येष्ठ नागरिक र अग्र पङ्क्तिमा खटिनेलाई लगाउने फागुनको पच्चिस गतेदेखि मध्य पूर्वका पचास भन्दा बढी पर्दामा

क्रिकेट सरकारले लाख दिने टोलमा प्रवेश र समाचार पार्टी टिप्स अन्तर्गत आज हामी टाउको दुखाइ किन हुन्छ के के कारणले हुन्छ र टाउको दुखाई कम गर्ने पाँचवटा तरिकाको विषयमा जानकारी दिनेछौँ हामीलाई दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रह्लाद चन्द्र घिमिरी आज मिति दुई हजार उनासी साल फागुनको बाह्र गते शुक्रबार स्पेस नम्बर सन् दुई हजार तेइस फेब्रुअरी चौबिस तारिक सदाको जय आज पनि हामी उपस्थित भएका छौँ आजका महत्वपूर्ण समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण खबरहरू नेपाल सरकारले ल्याएका नयाँ नियमहरू आजदेखि देशभर कहाँ के के हुँदैछ कस्ता खालका नयाँ नियमहरू लागू भइरहेका छन् लगायतका हेर्नै पर्ने महत्वपूर्ण खबरहरू छोटकरीमा प्रस्तुत गर्छौँ हामी अन्तिम समय होला हाम्रो लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नु होला दर्शक मानव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेला आइकनलाई क्लिक गर्नु होला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दर्शक मानभ आजका महत्वपूर्ण समाचार सुरु गरौँ मन्त्री प्रचण्डले आज केपी शर्मा ओलीसँग राष्ट्रपति निर्वाचनका विषयमा निर्णायक कुराकानी गर्ने प्रसङ्गबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति निर्वाचनका विषयमा आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गर्ने बताउनु भएको छ बुधबार नेपाली कङ्ग्रेससँग छलफल गर्नुभएका उहाँले बिहिबार जनता समाजवादी पार्टी र एकीकृत समाजवादीका नेताहरूसँग छलफल गर्नुभयो सरकारमा सहभागी नभएका दलहरूसँग राष्ट्रपति निर्वाचनबारे छलफल गरिरहनु भएका प्रचण्डले गठबन्धन बदल्न खोजेको आशंका छ जस पारा एकीकृत समाजवादीका नेताहरूसँगको छलफल सकेर बाहिर निस्कँदा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभयो छलफल चलिरहेको छ एमाले अध्यक्षसँग आज कुराकानी हुन्छ उहाँको भनाइ

नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच भेटवार्ता भएको छ काठमाडौँमा भएको भेटमा अध्यक्ष नेपालले नेकपा बेउत्याउने भए आफू राष्ट्रपति बन्न तयार रहेको बताएको स्रोतले जनाएको छ भेटमा राष्ट्रपति चयनका विषयमा कुराकानी भयो माधव नेपाल निकट स्रोतले भन्यो अध्यक्षज्यूले नेकपा बेउत्याउने भए राष्ट्रपति बन्न तयार रहेको बताउनुभयो सत्ता गठबन्धन टुट्ने स्थिति आएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै नेपाललाई राष्ट्रपति बनाउने प्रस्ताव प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राख्नु भएको छ नेकपा नेकपा एमाले र माओवादी केन्द्र बीच पार्टी एकता भएर बनेको बने भए पनि पछि नाम सम्बन्धी विवादमा सर्वोच्च अदालतले लिएको आदेश अनुसार नेकपा विघटन भएर दुई पार्टी पहिलेकै रूपमा फर्केका थिए त्यसपछि नेकपा एमालेबाट अलग भएर नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भएको थियो जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री प्रचण्ड आफूहरूलाई उपराष्ट्रपति दिने विषयमा सकारात्मक रहेको बताउनुभयो बिहिबार माओवादी केन्द्रका नेताहरूसँगको भेटपछि पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभएको छ जसपालाई उपराष्ट्रपति दिने कुरामा उहाँहरू सकारात्मक हुनुहुन्छ जसपा र एकीकृत समाजवादीसँगको बैठक चलिरहेका बेला माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्ड मन्त्री परिषद बैठकमा सहभागी हुन जानु भएको छ मन्त्री परिषद बैठकपछि पुनः तीन दलको बैठक बसेको अध्यक्ष यादवले बताउनु छलफलमा एकीकृत समाज दीले राष्ट्रपतिमा दावी गरेको यादवले बताउनु भएको छ अहिलेको सत्ता गठबन्धन टुट्न लागेको हो भन्ने पत्रकारको प्रश्नमा अध्यक्ष यादवले अहिले नै टुङ्गो नभएको बताउनु भयो जबसम्म अहिलेको सरकार साझेदार दलहरूले लाइन क्लियर हुँदैन तबसम्म नयाँ पुरानो के अर्थ हुन्छ र उहाँको भनाइ छ उहाँले कोकत्ता भन्ने लाइन क्लियर भएको छैन प्रचण्डले भने सार्वजनिक रूपमा नै कङ्ग्रेसलाई पनि समेटेर लैजानुपर्छ भन्ने धारणा राखेको र अहिले पनि त्यसमै अडिक रहेको यादवले बताउनु भएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा कङ्ग्रेस उम्मेद्वारलाई समर्थन गर्नै नमिल्ने बताउनुभयो भयो माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले कङ्ग्रेससँग संवाद अगाडि बढाएपछि एमाले अध्यक्ष ओलीले उक्त प्रतिक्रिया दिनुभएको हो दस पुष्पमा नै प्रचण्डले एमाले उम्मेद्वारलाई राष्ट्रपतिमा समर्थन गर्ने सम्झौता गरिसकेको भन्दै ओलीले कङ्ग्रेसलाई समर्थन गर्न नमिल्ने ओलीले बताउनुभयो काठमाडौँमा आयोजित एक कार्यक्रम पछि एमाले अध्यक्ष ओलीले भन्नुभयो उहाँ प्रचण्डले सपोर्ट गर्दै गर्नुहुन्न गर्नै मिल्दैन किनभने हामीसँग सम्झौता दश गते नै गर्नु भएको छ ओलीको भनाइरहेको छ यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले फागुन एक गते जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ अध्यक्ष ओलीले फागुन एक गते जनयुद्ध दिवस नभई हिंसा दिवस भएको र त्यसलाई सरकारले राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गर्नु दुःखद भएको बताउनुभयो बिहिबार आफ्नै जन्मदिनको अवसर पारेर बालकोट स्थित निजी निवासमा आयोजना गरिएको विश्व शान्ति प्रार्थना पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले सरकारले यो मानसिकताबाट मुलुकमा अझै पनि हिंसाको मानसिकता र हिंसा प्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिएको उल्लेख गर्दै दे। त्यस्ता कार्यलाई सही भन्न नसकिने बताउनुभयो प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रति सङ्केत गर्दै अध्यक्ष ओलीले हिंसाको बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि हिंसाको महिमा वर्णन गर्नु पर्यो भनी प्रश्न समेत गर्नुभयो उहाँले हिंसाप्रतिको पुरानो लगाव सम्झिनुको कुनै पनि अर्थ नरहेको पनि बताउनुभयो दर्शक महानुभाव केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला i प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधु कुरा नेपाल बीच भेटवार्ता भएको छ माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाल र अध्यक्ष नेपाल बीच राष्ट्रपति निर्वाचनको विषयमा केन्द्रित भएर छलफल भयो सिंहदरबारस्थित माओवादी केन्द्र संसदीय दलको कार्यालयमा भएको छलफल निष्कर्षमा नपुगेको प्रधानमन्त्री दालले बताउनुभयो उहाँले कङ्ग्रेससँगको पुरानो गठबन्धन बिउम्त्याउने विषय लगायतका कुनै पनि विषयमा फाइनल नभएको प्रतिक्रिया दिनुभयो अध्यक्ष नेपालले राष्ट्रपति बारे विभिन्न विकल्पमा छलफल भइरहेको र आजसम्ममा टुङ्गोमा पुग्ने बताउनु उहाँले आफूहरू देशको हित हुने विकल्पमा जाने पनि बताउनु भएको छ उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले कङ्ग्रेस सहितको पुरानो गठबन्धनलाई बिउत्याउने विषय टुङ्गोमा पुगिन नसकेको बताउनु भएको छ माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका उप प्रधानमन्त्री श्रेष्ठले सबै राष्ट्रिय राजनीतिक पार्टीहरूसँग छलफल जारी रहेकाले निष्कर्षमा पुग्न नसकिएको पनि स्पष्ट पार्नुभयो बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधु नेपाल बीचको भेटवार्तामा सहभागी हुनुभएका उहाँले संचारकर्मी माझ सबै राजनैतिक पार्टीहरूसँग छलफल गरेर मात्र राष्ट्र पति निर्वाचनबारे निष्कर्षमा पुगिने प्रतिक्रिया दिनुभएको छ सरकारले संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा दर्ता गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई स्वीकृति दिएको छ बिहिबार बसेको मन्त्री परिषदको बैठकले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन दुई हजार छैसठीलाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता गर्न स्वीकृति प्रदान गरेको हो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार प्रस्तावित विधेयकमा संवैधानिक परिषदको बैठक बस्न आवश्यक गणपूरक संख्या निर्णयको प्रक्रिया लगायतका विषय समावेश छन् यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद ऐन संशोधन अध्यादेश ल्याएर बैठक बस्न आवश्यक गणपूरक संख्या र निर्णयको प्रक्रियाका विषयमा विषय संशोधन गर्नुभएको थियो तर प्रतिनिधि सभाले पारित नगरेका कारण अध्यादेशमा उल्लेख भएको व्यवस्थाले कानुनी रूप लिन सकेन बरु अध्यादेश निष्क्रिय भएका कारण संवैधानिक परिषद सम्बन्धी कानुनको अध्यादेशले संशोधन गरेको व्यवस्था जगाउने काम समेत भएको छैन अध्यादेशले संशोधन गरेका विषयहरूलाई संशोधन गर्न विधेयक ल्याउनु परेको सरकारी अधिकारीहरू बताउँछन् संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक संसदले पारित गरेपछि मात्र प्रधान न्यायाधीश नियुक्तिको बा आटो खोल्ने बताइएको छ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सबैको सहमतिमा राष्ट्रपति निर्वाचित गराउन सके देशको स्वाधीनताको रक्षा हुने बताउनु भएको छ रफत संचार क्लबले भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै महासचिव गुरुङले सहमतिमा राष्ट्रपति निर्वाचित गराउँदा देशको स्वाधीनताको रक्षा हुने बताउनु भएको हो उहाँले देशको स्वाधीनताको रक्षाका लागि राष्ट्रपतिका निम्ति सबै दलले समर्थन गर्ने खालको पात्र हुनुपर्ने बताउनु भयो नेपाल शक्ति केन्द्रहरूको इपिस सेन्टर बन्दै गएको उल्लेख गर्दै उहाँले यस्तो अवस्थामा दलहरूका बीचमा आपसी सहमति सहकार्य हुनु पर्नेमा जोड दिनुभयो राष्ट्रपतिलाई साझा बनाउन सकेमा राष्ट्रियताको सम्बर्धन हुने पनि उहाँको भनाइरहेको छ उप प्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्गदेनले विद्युत खरिद सम्झौता खुल्ला गर्दा कुनै आर्थिक चलखेल नभएको बताउनु भएको छ नेपाल विद्युत प्राधिकरणले निजी क्षेत्रसँग विद्युत खरिद सम्झौता गर्दा ऊर्जा मन्त्रीले एक अर्ब रकम लिएको भनेर सुनियोजित ढङ्गबाट दुष्प्रचार गरिएको उहाँले आरोप लगाउनुभयो सामाजिक सञ्जाल मार्फत एक वक्तव्य जारी गर्दै उहाँले भन्नुभएको छ विद्युत खरिद सम्झौतामा मात्र होइन मेरो जिम्मेवारीमा रहेको मन्त्रालयमा हुने कुनै पनि निर्णयमा मैले एक रुपैयाँ मात्र पनि घुस या कमिसन लिएँ को कसैले प्रमाणित गर्छ भनी खुल्ला मञ्चमा गएर झुन्डिन तयार रहेको सबैमा जानकारी गराउँछु उहाँको भनाइ छ उहाँले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर नै काम गर्ने भयो मैले यो कसैलाई भन्न र प्रचारका लागि मात्र प्रयोग गरेको वाक्य होइन उहाँले लेख्नु भएको छ राम्रो गर्ने प्रयत्न गर्नेछु नराम्रो गर्ने छैन उहाँको भनाइ छ सरकारले हालै थप पन्ध्र सय मेगावाटका नदी प्रवाही आरओआर जलविद्युत आयोजनाहरूको विद्युत खरिद खुल्ला गरेको छ गत बिहिबार एक सूचना जारी गर्दै प्राधिकरणले ग्रिड कनेक्सन एग्रिमेन्ट भएका आयोजनाहरूबाट खरिद सम्झौताका लागि निवेदन र कागजात माग गरेको थियो पन्ध्र सय मेगावाट विद्युत किन्ने गरी ग्रेड कनेक्सन एग्रिमेन्टको रोलक्रम अनुसार बिजुली खरिदको सम्झौता पिपिए हुन लागेको जनाइएको छ शनिबार बाहेकका सार्वजनिक विधाको दिन महत्त्वपूर्ण सरकारी कार्यालय खोल्ने बारे मन्त्री परिषदको बैठकमा छलफल भएको छ बिहिबार बसेको मन्त्री परिषदको बैठकमा सार्वजनिक विधा धेरै भएको भनी सार्वजनिक रूपमा भएको आलोचनालाई कम गर्नका लागि महत्त्वपूर्ण सरकारी कार्यालय खोलेर सेवा प्रवाह गर्ने सम्बन्धमा छलफल भएको हो एक मन्त्रीका अनुसार शनिबार बाहेकको विधाका दिन जिल्ला प्रशासन कार्यालय अस्पताल ब्याङ्क प्रहरी कार्यालय खुल्ला राख्ने विषयमा छलफल भएको छ मन्त्री परिषदको प्रशासनिक समितिबाट गएको प्रस्तावमा सेवाग्राहीको भिड हुने मालपुत राहदानी सवारी अनुमति पत्र कार्यालय लगायतका निकाय सार्वजनिक दिन समेत छलफल भएको बताइएको छ प्रशासनिक समितिमा पनि यसबारे छलफल भएको थियो एक सचिवका अनुसार हरेक दिन एक भए पनि सेवा दिने गरी छलफल भएको छ ती सचिवले भन्नुभएको छ त्यो खाकाको अन्तिम रूप पाएको छैन छलफलको क्रममा छ उहाँको भनाइ छ शनिबार बाहेकका विधाका दिनमा पनि सरकारी कार्यालय खोल्ने बारे मन्त्री परिषदमा छलफल भएको छ यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला काठमाडौँभरि सिसिटिभी जडान गर्ने काठमाडौँ महानगरपालिकाका मेयर पालेन शाहको योजना छ काठमाडौँ महानगरपालिकाले मुख्य मुख्य सार्वजनिक स्थानमा सिसिटिभी जडान गर्ने तयारी गरेको छ बिहिबार बसेको तेह्रौँ कार्यपालिका बैठकबाट महानगरपालिकाभित्रका मुख्य मुख्य सार्वजनिक स्थानमा सिसिटिभी जडान गर्ने सम्बन्धी प्रस्ताव सर्वसम्मतले पारित भएको छ चालु आर्थिक वर्ष दुई हजार उनासी असीमा काठमाडौँ महानगरपालिकाका बत्तीसओा मध्ये पच्चिसओडाले चौन थान सिसिटिभी जडानका लागि दस करोड उनासाठी लाख रुपियाँ विनियोजन गरिसकेको छ भने महानगर आफैले सहरी सञ्चार सुरक्षाका लागि भन्दै छ करोड विनियोजन गरेको छ महानगरका सूचना प्रविधि समितिका संयोजक समेत रहनुभएका प्रवक्ता नवीन मानन्धरका अनुसार काठमाडौँको मूल सडकमा नेपाल प्रहरी मार्फत सिसिटिभी जडान गरिनेछ चोक तथा गल्लीहरूमा नेपाल प्रहरीको प्राविधिक सहयोगमा वडा कार्यालय मार्फत सिसिटिभी जडान हुनेछ महानगरले सार्वजनिक स्थानमा आवश्यकता अध्ययनको आधारमा सिसिटिभी जडान गर्ने बताएको छ यसैबीच काठमाडौँ उपत्यकामा प्रति घन्टा पचास किलोमिटर भन्दा बढीको स्पिडमा गाडी कुनाउन नपाइने भएको छ सवारी तथा यातायात व्यवस्था ऐन पचास र नियमावली दुई हजार चौन्नमा उल्लेखित गति नियन्त्रण सम्बन्धी व्यवस्था र सडकको भौतिक अवस्था समेतलाई मध्यनजर राखी सवारी दुर्घटना न्यूनीकरण तथा रोकथामका लागि कलंकी कोटेश्वर सडक खण्डको फास्ट ट्र्याकमा पचास किलोमिटर र सर्भिस ट्र्याकमा बिस किलोमिटर गति तोकिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ यस्तै कोटेश्वर भक्तपुर सडक खण्डमा पनि प्रति घण्टा पचास किलोमिटर गति तोकिएको छ उपत्यका ोकी सोही स्थानमा गति सीमा राखिएको ट्राफिक प्रहरीले जनाएको छोकिएको गति भन्दा बढी सवारी चलाउनेलाई ट्राफिक प्रहरीले जरिवाना गर्ने उल्लेख गरिएको छ दर्शक मानव उपत्यकामा प्रति घण्टा पचास किलोमिटर भन्दा बढीको स्पिडमा गाडी बाइक कुनाउन नपाइने भएको छ यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला वैदेशिक रोजगार विभागले अब परिचय पत्र बिना विभाग परिसरभित्र छिर्न रोक लगाएको छ केही दिन यता विभागको नियमित काम प्रभावित हुने गरी पीडितको नाममा कार्यालयभित्र नारा जुलुस गर्ने अमर्यादित भाषाको प्रयोग गर्ने र कार्यालयमा आतङ्क मचाउने काम भएको विभागका सूचना अधिकारी कृष्ण प्रसाद भुषालले जानकारी दिनुभयो उहाँका अनुसार यसले कार्यालयको काम गर्ने वातावरण बिग्रिएको भन्दै विभागले गुनासोहरूलाई कानुनी बाटोबाट ल्याउन आग्रह गरेको हो अब कार्यालय प्रवेशमा कडाई गरिएको र विभागमा आउने सेवाग्राहीसँग अनिवार्य परिचय पत्र साथमा हुनुपर्ने नियम बनाइएको उहाँले जानकारी दिनुभएको छ दर्शक महानुभाव परिचय पत्र बिना वा वैदेशिक रोजगार विभाग छिर्न रोक लगाइएको छ तपाईँ यसप्रति के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले फोर जी सेवा गुणस्तर बनाएर आवश्यक पूर्वाधारको निर्माण पछि मात्र फाइभ जी लागू गर्न उपयुक्त हुने छ प्रविधि पत्रकार मञ्चले आयोजना गरेको चुनौती र आगामी बाटो अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री शर्माले यस्तो बताउनु भयो उहाँले मुलुकमा फाइभ जीको सेवा परीक्षण गर्दै गर्दा देशका धेरै स्थानमा सामान्य सूचनाको पहुँच समेत पुग्न नसकेको अवस्था रहेको उल्लेख गर्नु भएको छ उहाँले फोर सेवा विस्तार भएको लामो समयसम्म काठमाडौँ उपत्यकामा समेत प्रभावकारी हुन नसकेको भन्दै फोर सेवालाई व्यवस्थित बनाउन आवश्यक आवश्यक रहेको उल्लेख गर्नुभयो मन्त्री शर्माले फोर जी सेवा लागू गर्दा लागेको लागत अनुसार प्रतिफल भए नभएको विषयमा अध्ययन गर्नुपर्ने बताउनुभयो उहाँले विश्वमा आउने नयाँ प्रविधिमा अगाडि बढ्दै जाने र त्यसबाट उनी फाइदाको समीक्षा गर्न सकेनौँ भने लाभभन्दा बढी नोक्सान हुन सक्नेतर्फ सचेत हुन पनि आवश्यक रहेको बताउनुभयो मन्त्री शर्माले नेपाल भौगोलिक रूपमा कठिन अवस्थामा रहेको भन्दै उच्च हिमाली जिल्लामा सामान्य सूचनाको पहुँच नै नपुगेको स्वीकार गर्नुभयो उहाँले देशका धेरै भूभागमा इन्टरनेटको न्यूनतम सेवा समेत नपुगेको बताउनुभयो उप प्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले कलङ्की महाराजगञ्ज सडक खण्डको स्थलगत निरीक्षण गर्नु भएको छ मन्त्री श्रेष्ठ सहित नेपालका लागि चिनिया राजदूत छन् संघ काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह नेपाल विद्युत प्राधिकरणका का कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको टोलीले सडक खण्डको निरीक्षण एवं अवलोकन गरेको हो अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री श्रेष्ठले दोस्रो खण्डको चक्रपत विस्तार अब चाँडै सुरु हुने सहमति भएको बताउनु भएको छ उहाँले कलङ्कीदेखि कोटेश्वरसम्मको काम सम्पन्न भइसकेको र कलङ्कीदेखि महाराजगसम्मको सडक पनि अब चाँडै काम सुरु गर्ने सहमति चीन सरकारसँग भएको बताउनु भयो मन्त्री श्रेष्ठले चिनिया राजदूत छन् मन्त्रालयमा छलफल गरी छिटोभन्दा छिटो काम अगाडि बढाउने सहमति भएको बताउनुभयो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणका कारण कुनै पनि ठाउँमा चक्रपथ विस्तारमा समस्या नरहेको स्पष्ट पार्नु भएको छ दोस्रो चरणको चक्रपथ विस्तार अन्तर्गत कलङ्की वसुन्धारा सडक खण्डको अवलोकनका लागि उप प्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि चिनिया राजदूत छन् सँगसँगै शंग अनुगमन एवं निरीक्षणका लागि त्यहाँ पुग्नु भएका उहाँले यस्तो बताउनु भएको हो उहाँले कलङ्की वसुन्धारा सडक खण्डमा अब पन्ध्रवटा पोल जति हटाउन बाँकी रहेको र ती पोलहरू पन्ध्र दिनभित्रमा हटाइसक्ने भयो उहाँले विद्युत प्राधिकरणका कारण कुनै पनि ठाउँमा चक्रपत विस्तारका लागि समस्या नरहेको स्पष्ट पार्नु भएको छ त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले आज शोक विदा दिने निर्णय गरेको छ बुधबार बसेको कार्यकारी परिषदको बैठकले त्रिवी सेवा आयोगका पूर्व अध्यक्ष प्राध्यापक चुडाराज उप्रेतीको निधनको शोक विदा दिने निर्णय गरेको त्रिवी सूचना तथा जनसम्पर्क महाशाखाले जनाएको छ उप्रेतीको फागुन आठ गते निधन भएको थियो शाखा प्रमुख योगेन्द्र प्रसाद दालले सूचना जारी गर्दै पूर्व निर्धारित परीक्षाहरू यथावत रहने गरी त्रिवी केन्द्रीय कार्यालय लगायत त्रिवीका सबै आङ्गिक क्याम्पस तथा कार्यालयहरू बन्द हुने जानकारी दिनुभयो समर सेड्युल लिनु अगाडि बक्यौता चुक्ता गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले वायु सेवा कम्पनीहरूलाई निर्देशन दिएको छ वायु सेवा कम्पनीबाट करोडौँ रुपियाँ बक्यौता उठ्न नसकेपछि प्राधिकरणले बिहिबार वायु सेवा कम्पनीहरूलाई पत्र लेख्दै यस्तो निर्देशन दिएको हो प्राधिकरणले नेपाल वायु सेवा निगमसहित आन्तरिक उडानमा सेड्युल उडान गर्ने सबै वायु सेवा कम्पनीका नाममा पत्र काटेको छ जसमा बुद्ध एयर यति एयरलाइन्स र श्री एयरलाइन्स समिट एयर तारा एयर गुण एयर सीता एयर र सौर्य एयरलाइन्स रहेका छन् प्राधिकरणले फागुनको सोह्र गतेसम्म समर सेड्युल पेस गर्न र अगाडि एकतिस डिसेम्बर दुई हजार बाइससम्म विभिन्न विमानस्थलमा सेवा सञ्चालन गरी बापत तिर्नुपर्ने बक्यौता चुक्ता गर्न निर्देशन दिएको जनाइएको छ हेलिकप्टरले उडान अनुमति लिनु अघि बक्यौता चुक्ता गर्नुपर्ने जनाइएको छ बुधबार राजीनामा दिनुभएका नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक डिआइजी अशोक सिंहको राजीनामा स्वीकृत भएको छ गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्ने रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले उहाँको राजीनामा स्वीकृत गर्नुभयो जन्म मिति विवादका कारण सिंहले बुधबार प्रहरी प्रधान कार्यालयमा राजीनामा बुझाउनु भएको थियो प्रहरी प्रधान कार्यालयले उक्त राजीनामा पत्र गृह मन्त्रालयमा पठाएको थियो प्रहरीको उच्च अधिकारीको राजीनामा गृह मन्त्री स्तरीय निर्णयबाट स्वीकृत गर्ने व्यवस्था छ प्रहरी प्रवक्ता पौशराज पोखरेलले गृह मन्त्रालयबाट राजीनामा स्वीकृत भएको जानकारी आएको बताउनु भएको छ सिंहको कानुन अनुसार कायम हुने जन्म मिति अनुसार उहाँको सेवा अवधि गत जेठमै सकिसकेको थियो सरकारले बिहिबारदेखि देशभरका पन्ध्र जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाउने अभियान सुरु गरेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फागुन पच्चिस गतेसम्म हात्तीपाइले रोग विरुद्धको औषधि पन्ध्र जिल्लामा खुवाउने अभियान थालेको हो उक्त अभियान स्वास्थ्य कार्यालय धनुषाले कार्यक्रमका बिच थालनी गरेको छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रोडा झाली हात्तीपाइले रोग समुदायमा फैलन नदिनका लागि हात्तीपाइले विरुद्धको औषधि खान जरुरी रहेको बताउनु भएको छ सरकारले कोरोना विरुद्धको पन्ध्र लाख बुस्टर डोज खोप पन्ध्र वर्ष माथिका उमेर समूह प्रतिरोधात्मक क्षमता कम भएका व्यक्ति ज्येष्ठ नागरिक र अग्रपङ्क्तिमा खटिनेहरूलाई लगाउने भएको छ गत सोमबार कोरोना भाइरस संक्रमण विरुद्धको अतिरिक्त मात्रा बुस्टर डोजका लागि थप खोप नेपाल आएको थियो खोपका लागि ग्लोबल एलायन्स गाभिले कोभ्याक्स मार्फत जर्मन सरकारले उपलब्ध गराएको खोप नेपाललाई उपलब्ध गराएको थियो न्युज एजेन्सी नेपालसँगको कुराकानीमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले पछिल्लो समय कोभिड नाइन्टिन विरुद्धको पन्ध्र लाख डोज खोप उपलब्ध भएको र प्राथमिकताका आधारमा लगाउने कार्य सुरु भएको बताउनु भएको छ छक्का पन्जा चार आगामी फागुन पच्चिस गते मध्यपूर्वका पचासभन्दा बढी पर्दामा रिलिज हुने भएको छ त्यहाँको वितरण कम्पनी नेप फिल्म्सली उक्त मितिमा दीपकराज गिरी स्टार फिल्मलाई यूएई कतार ओमान बहराइन र कुवितमा रिलिज गर्ने भएको छ साउदी अरेबियाको प्रदर्शन मिति भने तय भएको छैन चलचित्र विकास बोर्डसँग भएको सहमतिपछि नेप फिल्मसले औपचारिक रूपमै छक्का पन्जा चारलाई मध्यपूर्वका मुलुकमा रिलीज गर्न लागेको हो ती मुलुकका दर्शकले नेपाल रिलिजको छ दिनपछि मात्र यो फिल्मलाई हेर्न पाउनेछन् नेपालमा भने फागुनको उन्नाइस गते प्रदर्शनको तयारी छ साउदी अरबमा अहिलेसम्म नेपाली फिल्म रिलिज भएको छैन त्यहाँ पनि नेपाली फिल्मलाई पहिलोपटक रिलिज गरेर बजारको नयाँ ढोक्का खोल्न चाहन्छौँ वितरक रमेश ढक्कालले दुबईबाट भनेका छन् साउदीको हकमा तयारी भइरहेको छ दुई वर्ष वर्षअघि पहिलोपटक फिल्म हल खोलेको साउदीले पछिल्लो समय फिल्म मनोरञ्जन र खेलमार्फत आर्थिक उदारीकरणको यात्रा तय गरेको छ साउदीले छानिएका हलिउड र बलिउड फिल्मलाई मात्र प्रदर्शन गरिरहेको छ साउदीले अनुमति दिएमा कुल पर्दा सङ्ख्या सत्तरी पुग्ने ढकालले बताउनु भएको छ कबड्डी चार साउदी बाट मध्यपूर्वका भएको थियो खाडी मुलुकमा धेरै कमाउने नेपाली फिल्म पनि कबड्डी चार नै रहेको बताइएको छ यसैबीच छक्का पन्जा चार चलिसकेपछि मात्र छड्के दुई मध्यपूर्वमा प्रदर्शन गर्ने तयारी छ गत साता दुबईमा आयोजित नेपाल सिनेमा फेस्टको क्रममा बोर्ड अध्यक्ष भुवन केसी र नेप फिल्मका प्रमुख ढकाल मध्यपूर्वमा फिल्म रिलिजको सहमति भएको थियो साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक परिसूचक उच्च अङ्कले घिरावट आएको छ बुधबार नेपाल राष्ट्र ब्याङ्कले लघुवित्तलाई निर्देशन दिएका कारण बिहिबार सन्ताउन्न दशमलव सात चार अङ्कले घिरावट आएको हो राष्ट्र ब्याङ्कले लघुवित्त कम्पनीहरूलाई पन्ध्र प्रतिशत भन्दा बढी लाभांश दिएमा बढी दिएको लाभांशको पचास प्रतिशत जगेडा कोषमा राख्नुपर्ने र पन्ध्र प्रतिशत सीएसआर र पच्चिस पैंतिस प्रतिशत ग्राहक संरक्षण कोषमा राख्नुपर्ने व्यवस्था गरेको छ बिहिबार चालिस भन्दा बढी लघुवित्त कम्पनीहरूको सेयर नकारात्मक सर्किट लागेको छ नेप्से परिसूचक सन्ताउन्न दशमलव सात चार अङ्कले घटेर दुई हजार घटेको छ बिहिबार कारोबारमा आएका दुई सय साठी कम्पनीका त्रिसठी लाख छब्बिस हजार किता सेयर दुई अर्ब बान करोड सत्ताइस लाख तेह्र हजार रुपियाँ बराबरको खरिद बिक्री भएको छ बुधबारको तुलनामा नेप्से घटे पनि कारोबार रकम भने बढेको छ पाकिस्तानको अर्थतन्त्र टाट पल्ट्ने अवस्थामा पुगेपछि त्यहाँको सरकारले सरकारी खर्च ठुलो मात्रामा घटाउन थालेको छ पाकिस्तानका प्रधानमन्त्री शाहवाज शरीफले पत्रकार सम्मेलन मार्फत सरकारी खर्चमा कटौती गर्ने घोषणा गर्नुभयो उहाँले आफू र आफ्ना मन्त्रीहरू कसैले पनि तलब लगायत कुनै पनि सुविधा नलिने बताउनुभयो प्रधानमन्त्री शरीफले सबै केन्द्रीय मन्त्रीहरूलाई बिजुली पानी ग्यास र टेलिफोनको बिल आफ्नो निजी खर्चबाट तिर्नका लागि अपेल समेत गर्नुभयो त्यस्तै उहाँले मन्त्रीहरूसँग रहेका विलासी गाडीहरूको लिलामी गर्ने सर्वोच्च अदालत उच्च अदालत र कर्मचारी तन्त्रमा पनि खर्च कटौतीका आगे अपिल गर्नुभयो अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ को शर्तहरू पूरा गर्न सरकारी खर्चमा ठुलो कटौती गर्न लागि शरीफको भनाइरहेको छ केही दिन अघि पाकिस्तानका रक्षा मन्त्री ख्वाजा मोहम्मद आसिफले पाकिस्तान अहिले नै टाट पल्टिसकेको बताएका छन् पाकिस्तानमा अहिले विदेशी मुद्रा सञ्चित तीन अर्ब अमेरिकी डलर मात्र रहेको जनाइएको छ कोरोना महामारीका कारण लागू गरिएको यात्रा प्रतिबन्ध हटेपछि युरोपेली देशमा शरण खोज्नेहरूको सङ्ख्या अनपेक्षित रूपमा बढेको छ यात्रा प्रतिबन्ध हटाएपछि युरोपेली सङ्घमा दस जनाले शरणका लागि आवेदन गरेका छन् यो विगत सात वर्ष यताकै उच्च सङ्ख्या हो शरणार्थी सम्बन्धी युरोपेली सङ्घको कार्यालयले सन् दुई हजार सोह्रपछि शरणका लागि आवेदन गर्नेको सङ्ख्या पचास प्रतिशतले बढेको जनाएको छ कार्यालयको प्रारम्भिक का तथ्याङ्क अनुसार गएको वर्षको को अन्त्यतिर कोभिड नाइन्टिन स्वास्थ्य सुरक्षा मापदण्ड हटाइएपछि नर्वे र स्विजरल्यान्ड बाहेक सङ्घमा आबद्ध देशमा दस लाख आप्रवासीले शरणार्थीको दर्जा प्राप्त गर्न आवेदन दर्ता गरेका छन् शरणका लागि सबैभन्दा धेरै सिरियाली र अफगानीले आवेदन दिएका शरणार्थी सम्बन्धी शरणोपेली संघको कार्यालयलाई जनाएको छ त्यस्तै टर्की भेनेजुएला कोलम्बिया पाकिस्तान बङ्गलादेश र जर्जियाका आप्रवासीको आवेदन पनि उच्च संख्यामा छ रुसी आक्रमणबाट भागेका युक्रेनको संख्या तुलनात्मक रूपमा कम रहेको छ युरोपेली संघले उनीहरूलाई छुट्टै अस्थायी सुरक्षा व्यवस्था गरेकाले युक्रेनका थोरै नागरिकले शरणका लागि निवेदन गरेको खबरमा उल्लेख गरिएको छ राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले युएमा हुन लागेको आइसिसी विश्वकप लिग टू सिरिजमा प्रमुख स्पिनर सन्दीप लामिछाने नहुने भएपछि अन्य खेलाडीले जिम्मेवारी लिनुपर्ने बताएका छन् प्रधानमन्त्री पुष्पकमल कमल दाल प्रचण्डसँगको भेटपछि प्रधानमन्त्री निवास बाल वाटरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले अन्य बलर तथा स्पिनरले टिममा सन्दीपको भूमिका निर्वाह गर्नुपर्ने बताएका छन् उनले भनेका छन् सन्दीप टिमको महत्त्वपूर्ण बलर हो चार खेलमा तेह्र विकेट लिएका थिए उनले महत्त्वपूर्ण अवस्थामा विकेट निकाल्थे उनी नहुँदा फरक त पर्छ नै तर अब अन्य सिनियर बलर स्पिनरहरूले त्यो भूमिका पुरा पर्यो नेपाली राष्ट्रिय क्रिकेट टिम पपुवा न्युगिनी समेत सहभागी हुने त्रिकोणात्मक सिरिज खेल्न शनिबार युएई जाँदैछ नाबालिक बलात्कारको आरोप लागेका सन्दीप लामी छानेलाई अदालतले विदेश रोक लगाएको छ त्यसैले नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपलाई टिममा समावेश गरेको छैन सूर्य नेपाल गल्फ टुर दुई हजार बाइस तेइसको अन्तर्गतको चौथो प्रतियोगिता सूर्य नेपाल वेस्टर्न ओपनको दोस्रो दिन साविक विजेता मेच्योर खेलाडी सुभाष तामाङ चार अन्डर पैसठीको शानदार कार तयार पार्दै शीर्ष स्थानमा उक्लिएका छन् पोखरा स्थित उना सत्तरी पारको हिमालयन गल्फ कोर्समा जारी प्रतियोगितामा छत्तिस होलको समाप्तिमा समग्रमा एक अन्डर एक स्कोर सहित सुभाषले पहिलो दिनका लिडर भुवन नगरकोटीलाई एक स्ट्रोकले पछि पारे भुवनले बिहिबार दुई ओभर एकहत्तर स्कोर गरेर समग्रमा इभन पार एक सय अडतिसको कार्ड सहित दोस्रो स्थानमा झरे समग्रमा एक ओभर एक सय उन्चालिस स्कोर सहित भेन्ट्रान गल्फर रामे मगर र सञ्जय लामा संयुक्त रूपमा तेस्रो स्थानमा छन् रामेले एक अन्डर अडसठी र सञ्जयले इभन पार गर्दै उना सत्तरी को कार्ड बनाए नेपाल नम्बर एक शुक्रबहादुर राईले दलबहादुर लामा सँग समग्रमा चार ओभर एक सय सहित संयुक्त रूपमा पाँच स्थान बाँडे शुक्रले इभन पार उनासत्तरी र दलले दुई ओभर एकहत्तर स्कोर गरे समग्रमा पाँच ओभर एक सय त्रिचालिसको नतिजामा जयराम श्रेष्ठ सातौ स्थानमा छन् उनले बिबार एकसठीको स्कोर निकाले राष्ट्रिय टिमका खेलाडी सद्भाव आचार्यले पाँच ओभर खराब प्रदर्शन गर्दा समग्रमा सात ओभर एक सय पैतालिस सहित आठौँ स्थानमा तल झरे एमचोर तर्फ भने उनी दोस्रो स्थानमा छन् समग्रमा आठ ओभर एक सय छयालिसको नतिजामा भुवन कुमार रोक्का धनबहादुर थापा र एम्युचर खेलाडी प्रज्वल थापा संयुक्त रूपमा नवौँ स्थानमा छन् छत्तिस होलको समा सोह्र ओभर एक सय चौन्नसम्म स्कोर गरेका एक्काइस प्रोफेसनल र सात एम्युचर खेलाडीले कट बनाएको जनाइएको छ सरकारले आइसिसी विश्वकप क्रिकेट लिग दुई अन्तर्गत त्रिकोणात्मक सिरिज विजेता नेपाली क्रिकेट टोलीका सदस्यहरूलाई जनै दुई लाख रुपियाँ सहित सम्मान गर्ने भएको छ प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूले प्रधान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्यो प्रधानमन्त्री दाहालले यस्तो बताउनुभयो उहाँले हालै सम्पन्न नामी र स्कटल्यान्डसँगको त्रिकोणात्मक सिरिज जितेका सम्पूर्ण नेपाली क्रिकेट खेलाडीहरूलाई प्रोत्साहन स्वरूप जनै दुई लाख रुपियाँ दिने घोषणा गर्नुभयो त्रिभुवन विश्वविद्यालयको खेल मैदान किर्तिपुरमा सम्पन्न त्रिकोणात्मक सिरिजमा नेपालले चारवटै खेल जितेर सिरिज क्लिन स्वीप गरेको थियो नेपालले लिग दुईको त्रिकोणात्मक श्रृङ्खलामा नेपाल पहिलो पटक क्लिन स्वीप गरेको थियो नेपालले श्रृङ्खलामा नामिबिया र स्कटल्यान्ड माथि दुई दुई खेलमा विजय हात पारेको हो त्यस्तै नेपालले लगातार चार खेलमा जित निकालेको पनि पहिलो पटक हो त्रिवी मैदानमा सम्पन्न श्रृङ्खला अन्तर्गत नेपालले नामिबियालाई दुई र तिन विकेट तथा स्कटल्यान्डलाई तिन र दुई विकेटले पराजित गरेको थियो स्कटल्यान्डले नामिबियालाई दस विकेट र त्रिचालिस रनले हराएको थियो ओली कप फुटबलको उद्घाटन खेलमा सात दोबाटो युथ क्लब विजयी भएको छ एन्फा कम्प्लेक्स सात दोबाटोमा भएको खेलमा नेपाल पुलिस क्लबलाई दुई एकले पराजित गर्दै सात दोबाटो सेमिफाइनलमा पुगेको हो सात दोबाटोका सिंह ठकुरीले दुई गोल गरे उनले पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए दोस्रो हाफमा पुलिसका प्रवीण थापाले उनपचासौँ मिनटमा गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए तर खेलको एकात्तरौँ मिनटमा सिंह ठकुरीले दोस्रो गोल गर्दै सात दोबाटोलाई दुई एकको जित दिलाएका हुन् सात दोबाटोले सेमिफाइनलमा त्रिभुवन आर्मी र न्युरो टिम एनआरटी भिचको विजेतासँग खेल्नेछ आर्मी र एनआरटी भिचको खेल शुक्रबार बिहान एघार बजे सुरु हुने जनाइएको छ पाल्नु होलास पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनु होला टाउको दुखाइ कुनै ठुलो रोग होइन सामान्य मानिन्छ तर यही सामान्य मानिने टाउको दुखाइले हामीलाई निकै कष्ट दिन्छ अनुसन्धानबाट थाहा पाइएका केही सामान्य उपाय अपनाए हामी टाउको दुखाइको शिकार हुनबाट जोगिन सक्छौ पानी महिनामा दुई एकपल्ट कडा वा पाँचपल्ट सामान्य टाउको दुख्ने मानिस सहभागी गराएर एउटा अनुसन्धान गर्दा सहभागीहरूलाई पर्याप्त निधाउन वा तनाव व्यवस्थापन गर्न पनि सिकाइयो दुई समूहमध्ये एउटा समूहलाई अनुसन्धान अवधिभर उनीहरूले नियमित पिउने भन्दा दैनिक डेढ लिटर बढी पानी पिउन भनियो तिन महिनामा बढी पानी पिउने समूहका सहभागीको माइग्रेनमा उल्लेख्य सुधार भएको पाइयो समूहका सत्तालिस प्रतिशतले टाउको दुखाइ निकै कम भएको अनुभव सुनाए जबकि बढी पानी नपिउने समूहका सहभागीमध्ये पच्चिस प्रतिशतले मात्र टाउको दुखाइमा सुधार भएको बताए टाउको दुख खाइको अवधि र फ्रिक्वेन्सीमा भने फरक परेन तर अलिकति बढी पानी खाँदैमा केही बिगार पनि हुँदैन त्यसैले केही दिन प्रयोगकै रूपमा एक दुई लिटर पानी बढी खाएर हेर्नुहोस् पानीको बोतल जहाँ जाँदा पनि सधैँ बोक्नुहोस् र खाली हुनासाथ नबिर्सी भरिराख्नुहोस् ताकि बढी पानी खानुपर्छ भनेर बोतलले नै तपाईँलाई सम्झना दिलाइदिन्छ जसले गर्दा टाउको दुख्ने कुरा केही हदसम्म कम हुन सक्छ अर्को हो क्याफिन क्याफिनले दुखाइ कम गर्न सक्छ सिस्टमेटिक रिभ्यू द्याट इन्क्लुडेड फायौ हेडेक स्टडिज अन्तर्गत एक हजार पाँच सय तिनजना सहभागीमा गरिएको परीक्षणमा क्याफिनले दुखाइ कम गर्ने देखाएको थियो सहभागी मध्ये मा सबै माइग्रेन वा तनावका कारण टाउको दुख्ने थिए कफी खाँदा क्याफिनको मात्रा सय मिलिग्राम वा बढी भएपछि र पेनकिलर इबुप्रोफिन वा प्यारासिटामोल सेवन गर्दा तेत्तिस प्रतिशतलाई आराम भएको थियो भने पेनकिलर मात्र सेवन गर्ने समूहका पच्चिस प्रतिशतलाई आराम भएको थियो दैनिक चार सय मिलिग्राम भन्दा बढी क्याफिन सेवन गर्ने पचास भन्दा बढी नर्वेजियालीमा टाउको दुखाइ र क्याफिनको सम्बन्ध सम्बन्धी एक अनुसन्धान गरिएको थियो सहभागी मध्ये सबैभन्दा बढी क्याफिन दैनिक चार सय पचास मिलिग्राम सेवन गर्नेहरूलाई माइग्रेन लगायत टाउको दुखाइको सम्भावना दस प्रतिशतले बढिरहेको पाइएको छ उपवास केही व्यक्तिमा उपवास पछि पनि टाउको दुख्ने गर्छ खास गरी बेलुका छ बजेदेखि अर्को दिन बिहान दस बजेसम्म भोकै बस्दा यसरी टाउको दुख्ने गर्छ दुखाइमा केही नखाई खाली पेटमा गर्नुपर्ने रगत वा अन्य परीक्षण तथा उपवासबाट शारीरिक वजन घटाउँदा वा अत्यन्त न्यून ऊर्जायुक्त भोजन लो इनर्जी डाइटिङ गर्दा टाउको दुख्न सक्छ यस्तो टाउको दुखाइमा पनि कफी सेवनबाट सुधार हुन सक्छ रगत परीक्षणमा भोको पेट बस्नुको साटो कस्ता तरल पदार्थ खान हुन्छ जस्तै चिया कफी पानी आदि जानकारी लिन टाउको दुखाइबाट जोगिन राति भोकै नसुत्नु बेस हुन्छ मध्यपान अल्कोहल मध्यपानका कारण हुने मध्यपानभरको पहिलो लक्षण नै टाउको दुख्नु हो तर एक प्याकदेखि कतिसम्म अल्कोहल पिए ह्याङ ओभर हुन्छ भन्ने कुरा व्यक्ति अनुसार फरक पर्छ अल्कोहल पिएपछि फुट्ने गरी टाउको दुख्नु छिटो छिटो पिसाब लाग्नु वा वान्ता गर्नुले डिहाइड्रेसनको जोखिम मढाउँछ यसले रगतमा समेत परिवर्तन गर्छ मस्तिष्कमा अक्सिजनको प्रवाह कम हुन्छ कलेजोले रगत मस्तिष्कको क्षमताले धान्ने भन्दा धेरै अल्कोहल पचाउनु मेटाबोलिजम गरेपछि ह्याङओभर हुने गर्छ अल्कोहलले तनावका कारण हुने टाउको दुखाइ आधा टा ता, आधा टाउको दुख्ने र माइग्रेन समेत निम्त्याउन सक्छ अल्कोहलका मामिलामा बुद्धिमत्तापूर्ण सुझाव भनेकै आफूले पचाउन सक्ने गरी पिउने खाली पेटमा अल्कोहल सेवन नगर्ने र पानीको मात्रा बढाउने नै हुन् र तपाईँले अल्कोहलप्रति धेरै संवेदनशील हुनुहुन्छ भने सेवन नगर्नु नै उत्तम विकल्प हो र अर्को फोलेटयुक्त भोजनको मात्रा हालै हालैगरीको एउटा अध्ययनले फोलेटयुक्त भोजनको कमीका कारण बारम्बार माइग्रेन अथवा टाउको दुख्ने गरेको तथ्य पत्ता लागेको थियो त्यसैले हरिया सागपात गेडागुडी बिउ कुखुराको मासु अन्डा सुन्तला कागती अङ्गुर भुगटी जस्ता फलफुल पर्याप्त मात्रामा खाने गर्नुपर्छ दर्शक महानुभाव आज हामीले टाउको दुखाइ कम गर्ने के के गर्न सकिन्छ भनेर पाँचवटा उपायको विषयमा जानकारी दियौँ जुन कुरा हामीले कोलिन्स न्यु क्यासल विश्वविद्यालयका न्युट्रिसन एन्ड डायटेटिक्सका प्रोफेसर द कन्भर्सेसनबाट हामीले यो साभार गरेका थियौँ यहाँहरूलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला टाउको दुख्ने विषयहरू समग्र रूपमा पानीको कारणले क्याफिन अनि कम गर्नका लागि यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ बढी मात्रामा पानी पिउने क्याफिनको मात्रा बढाउने उपवास नबस्ने सकेसम्म मध्यपान नगर्ने र फोलेटयुक्त भोजनको मात्रालाई चाहिँ यहाँहरूले चाहिँ ध्यान दिनुपर्छ यो गर्नुभयो भने टाउको दुखाइमा केही हदसम्म यहाँहरूलाई आराम मिल्न सक्दछ अवस्था दर्शक अनुभव आजका महत्त्वपूर्ण समाचार बेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शकमा अनुभव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ साँझ छ बजे फेरि हाम्रो समाचार पार्टी न्युज बुलेटिन साँझ पखबाट हाम्रो भेट हुनेछ समाचार पार्टी हेर्दै गर्नुहोस् नमस्कार Carmo. <laughs> Música